दर्शकबिन तपाईं हरु हेर्दै हुनुहुन्छ फास्ट न्यूज टीवी। म हुँ विष्णु कुमार योञ्जन। रामेछाप नगरपालिका वार्ड नम्बर 8 स्थित रामेछाप बजारमा यहाँ टपरी तालिम रहेछ र सात दिने तालिम र यहाँ तालिम विषयमा र यहाँको टपरी सिक्नेहरूसँग पनि म केही कुरा जानकारी लिन छौँ र यहाँको मास्टरसँग पनि म केही कुरा जानकारी लिन छौँ। दर्शकबिन यहाँको मास्टर हुनुहुन्छ र मास्टरसँग पनि म कुराकानी लिन छौँ र यहाँनिर टपरी सिक्नेहरूसँग पनि कुराकानी लिनेछौँ र अब छ दिन लगभग पाँच दिनको भित्रमा के कस्तो तालिम सिक्नुभयो, कसरी जान्नुभयो र सात दिनभित्रमा कसरी तपाईँहरूले चाहिँ यो तालिमको विषयको कुराहरू पनि लिनेछौँ। दर्शकबिन नमस्कार, फास्ट न्युज टिभीमा नमस्कार। फास्ट न्युज, तपाईँको नाम? मेरो नाम टङ्कप्रसाद सापकोटा। तपाईँको यहाँनिर तालिम सिक्नुको लागि यो नगरपालिकाबाट चाहिँ तपाईँले डाक्टर चाहिँ यहाँ सात दिने तालिम सिकाउनु भएको हो? हजुर, मलाई चाहिँ यहाँ सहकारीको एकजना म्याडमले मलाई फोन गर्नुभयो, होइन? हजुर। त्योभन्दा पछि चाहिँ उद्योग वाणिज्य सङ्घ घरेलुबाट मलाई सम्पर्क गरेर तपाईँ यहाँ हामीलाई दुनटबारी यो ट्रेडिङ दिन आइदिनु भन्नुभयो र हामीले 18 गतेदेखि सञ्चालन गरेको हो। हजुर। र अहिले लगभग 5 दिन भयो, होइन? 5 दिनको भित्रमा चाहिँ यहाँ सिक्नेहरूले कतिको सिकिरहेको छ, कतिको बुनिरहेको छ नि? हजुर, यो हामीले 5 दिनको बिचमा हाम्रा सहभागीहरूले चाहिँ हामीले सिकाएअनुसार उहाँहरूले धेरै ध्यान दिए जस्तो लागिरहनु भएको छ। आजभन्दा अगाडि गत सालमा उहाँहरूले 15 दिन ट्रेनिङ लिएको र हामीले 5 दिन दिएकोमा हामीले दिएकै फरक धेरै हामीले सिक्यौँ भन्दै गर्नुभएको छ र हामीलाई पनि धेरै खुसी लागिरहेको छ। हजुर। र तपाईँको यो लगभग कतिवटा ठाउँमा चाहिँ तपाईँले यो तालिम प्रशिक्षण दिनुभयो नि? हजुर, हामीले चाहिँ यो ट्रेडिङ चलाएर प्रशिक्षकको रूपमा हिँडेको चाहिँ हामीले पहिला त हामी सिन्धुलीकै उत्पादन हो, होइन? सिन्धुलीबाट सिन्धुपाल्चो गयौँ, सिन्धुपाल्चोबाट स्याङ्जा गयौँ, स्याङ्जाबाट दोलखा गयौँ, दोलखाबाट हामीले फेरि सिन्धुलीमै गयौँ, त्यहाँबाट उदयपुर गइसकेपछि अहिले त्यहाँदेखि उपरान्त रामेछापमै परिएको छ। लगभग कतिवटा जिल्ला चाहिँ तपाईँले यो तालिम सिकाउनु भयो? हामीले लगभग अहिलेसम्म 4 जिल्लामा चाहिँ हामी प्रशिक्षकको रूपमा टेकिसकेका छौँ। हजुर, चार जिल्लामा चाहिँ तपाईँहरूले प्रशिक्षकको रूपमा चाहिँ तपाईँले एकदम यो दुना टपरी चाहिँ सिकाउनु भयो, सिकाइसकेका छौँ हामीले। गर्ने नगर्ने चाहिँ उहाँहरूको, हामी बसुन्जेली गर्ने र हामी हिँडे पछि पनि गर्ने भन्ने कुरा चाहिँ उहाँहरूमा भर पर्छ। हामीले चाहिँ सिकाएको ठाउँमा के भनेका छौँ हामीले भने मिसिन औजार पुग्दैन, तपाईँहरूको स्थानीय सरकार नगरपालिका घरेलुमा सम्पर्क गर्नुहोस्, होइन? मार्केट पाउनु भएन, उत्पादन गरेको चिज हामीलाई दिनुहोस्, सिप पुगेन फेरि हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तुरुन्तै आएर तपाईँहरूलाई सिप दिनुहुन्छ। यसलाई निरन्तर दिनुहोस्, स्थानीय उत्पादनलाई चाहिँ हामी अगाडि बढाउँ। बाहिरको कच्चा पदार्थ यहाँ केही आउँदैन, विदेशतिर जानलाई कति गाह्रो छ, नेपालमा रोजगारी दिइरहनु भएको छ। सानो चुड्किला एउटा सर, ल? हजुर हजुर। विदेशतिर जानलाई कति हुन्छ गाह्रो, नेपालैमा उद्योग गरे डलर आउँछन् धारो, हामी त्यही हिसाबले सानो उद्योगी बन्न ठुलो हौँ। तर पर सुनकोशी सलल रामेछापको पाखा दुनाटबरीको उद्योग दिन तालिम दिन हामी त्यहीँ आका, यस्तै गर्दै गर्दै यो उद्योगलाई बढाउँदै जानु होला। सालको पातको टपरी यही ठाउँमा रोजगारी, बसौँ हामी रामेछापमै उद्योग धन्दा गरी, नजाउँ है विदेश, दाजुभाइ दिदीबहिनी हो भन्दै म चाहिँ यो उद्योगलाई अगाडि बढाइदिनु हुनेछ भन्दै अनुरोध गर्दछु। हजुर। दर्शकबिन उहाँ टङ्क सापकोटाले भन्दै हुनुहुन्छ, तपाईँहरू देश विदेशबाट यतिखेर हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ 4 जिल्लामा चाहिँ अब यस्तो प्रत्यक्ष रूपमा यो टपरी तालिमहरू चाहिँ उहाँले सिकाउनु भएको रहेछ भन्दै यहाँ अब यहाँनिर सिक्नेहरूसँग पनि म केही कुरा जानकारी लिनेछौँ। दर्शकबिन र तपाईँहरूको यो 5 दिनको भित्रमा के कस्तो सिक्नुभयो नि? हामीले नाम भन्नुपर्छ पर्दैन? हजुर, हजुरको नाम? मेरो ज्ञानु देवी बस्नेत हो, मेरो नगरपालिका वार्ड नम्बर 7 हो। हजुर। अनि हामी यहाँ टपरी व्यवसाय गर्नलाई यहाँ तालिममा आएको छौँ। हजुर।
अनि अब वास्तवमा हामी भन्दै यो थप तालिम हो हजुर पहिले सिकेको हामीले अहिले यो थप तालिम दिनु भएको छ नगरपालिकाले हजुर अनि हामीले चाहिँ यसलाई चाहिँ थप तालिम भइसकेपछि हामीले चाहिँ निरन्तर हामीले यो उद्योग चलाउँछौ महिला दिदीबहिनीहरू विदेश जानु पर्दैन आँसुका धारा बगाउनु पर्दैन रोजगारी यी हुन्छ भनेर चाहिँ हामीले यो उद्योग चलाउँछौ भनेर चाहिँ हाम्रो अब एउटा क्षमता वान भएर चाहिँ निस्किन्छौँ हामी थप तालिम भएपछि यो मिसिन बनाउन नि आउँछ अहिले ध्यान दिएको छु हामीले चाहिँ लाफादेखि गाँसेर टपरी उ गरेर गाँसेर अनिखेर यो मिसिनलाई ध्यान दिएको छौँ आफैले महिलाहरू दिदीबहिनीहरूले नै यो मिसिन खोल्ने मिसिन बनाउने कसरी काट्ने खोल्ने बनाउने बत्ती कसरी जोड्ने भनेर हिजोबाट चाहिँ हामीले धेर ध्यान दिएको छ अनिखेर यो भएपछि व्यवसाय हुन्छ हाम्रो रोजगारी भनेपछि विदेश जानु परेन हाम्रा सालका पात यहीँ भुइँभरि झरेर गइरहेछन् महिला दिदीबहिनीहरूले रोजगारी पाउनु भएको छैन दाजुभाइले रोजगारी पाउनु भएको छैन यति हामीले यो सिप सिकेर रोजगारी विदेश जानेलाई पनि यहीँ रोजगारी दिन सक्छौँ कि भन्ने एउटा क्षमता भएर हामी निस्केर सिकिरहेछौँ अब यसमा फेरि अरू थप दिदीबहिनीहरूलाई तालिम दिनुपर्छ भने हामी नै सिकेर पछि चाहिँ हामी खोले मिसिनदेखि खोलेर यो लिएर बनाउने लाफा गाँस्ने किट्ने प्याकिङ गर्ने सब हामीले अब हामी दिन सक्ने दक्ष भएर आज यो पाँच दिनको तालिमले चाहिँ हामी दक्ष हुन सक्रे भएछौँ हामी अहिले पाँच दिनभित्रमा चाहिँ तपाईँहरूले यो मेसिन चलाउनेदेखि यो टपरी सिक्नेदेखि एकदम पर्फेक्ट हुनुभयो पर्फेक्ट हुनुभयो है पर्फेक्ट भयौँ सर अब हजुर र दर्शकबिन यहाँनिर साथ दिने दुना टपरी बनाउने तालिम र मिति 2080/11/18 गतेदेखि 2080/11/24 गतेसम्म स्थान रामेछाप नगरपालिका वार्ड नम्बर 8 रामेछाप बजारमा र आयोजक रामेछाप बिजनेस एन्ड प्रोफेसन मोमेसन रामेछाप र उद्योग तथा वाणिज्य कार्यालय मन्थली रामेछाप बागमती प्रदेशबाट र सामान्य रामेछाप नगरपालिका रामेछाप बजारबाट चाहिँ तालिम महिलाहरूको चाहिँ तालिम एकदम राम्रोसँग सिकाइरहेको छ र उहाँको प्रशिक्षक यहाँनिर सरसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरू यहाँ आन्टी हुनुहुन्छ उहाँ आन्टीसँग पनि कुरा गऱ्यौँ र भन्दै र तपाईँहरूले एकदम यो दुना टपरी तालिम सिकिसकेपछि अब आफ्नै घरमा यो उत्पादन गर्नुहुन्छ कि के गर्नुहुन्छ उत्पादन गर्ने हो अब आफ्नै ओडामा एउटा टोलमा तपाईँको नाम मेरो नाम जमुना कार्की हो हिले पानी सुकादर साथ नगरपालिका रामेछाप र तपाईँको यहाँनिर अब यो दुना तालिम सिकिसकेपछि तपाईँले पछि आफ्नै घरमा उत्पादन गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न घरमै नि सकिन्छ तर घरमा नभए समूह मिलेर पनि गर्ने प्लान छ हाम्रो हजुर सबैजना मिलेर 25 जनाको समूह छ हाम्रो दर्ता नि भइसकेको छ त्यो मिलेर हामी गर्ने कोसिस गर्छौँ हस् त नमस्कार हस् त नमस्कार दर्शकबिन यहाँनिर यस्तो मेसिन दुना सिक्ने मेसिन यस्तो हुँदो रहेछ र यहाँ मेसिन यस्तो छ अनि यहाँ मेसिन यस्तो खालको मेसिन रहेछ र यहाँ थरी थरीका चाहिँ मेसिनहरू रहेछ भन्दै र तपाईँहरूले देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ किनकि हामी स्वदेशमै बसेर रोजगारी गरौँ स्वदेशमै बसेर हामीले सिप मुलुक सिक्यो भने हामी विदेशतिर जानु पऱ्यो हाम्रो यो नेपालमै बसेर हामीले दक्षता रूपमा हामीले जे जस्तो सिप सिकिसकेपछि हामीले नै एकदम फाइदा हुने हो हाम्रो यहाँ टङ्कप्रसाद सापकोटा मेन सरसँग पनि म कुराकानी गर्नेछौँ भन्दै उद्योगको विषयमा चाहिँ यहाँ कुराकानी गर्नेछौँ टङ्कप्रसाद सापकोटासँग पनि र यहाँ अब टपरीको विषय तपाईँले पनि यसो देखाउनुहोस् न हजुर दर्शकबिन मेरो नाम चाहिँ टङ्कप्रसाद सापकोटा सिन्धुली जिल्ला दुदौली नगरपालिका वडा नम्बर 4 म यो दुना टपरीको उद्योग गरिआएको लगभग मैले अहिले 10-12 वर्ष जति भयो यसको मार्केटिङ कस्तो छ बजार कस्तो छ यसको बिक्री कस्तो छ भन्ने कुरा हजुरहरूलाई सबै म प्रस्ताउन सक्छु र मैले जति पनि तालिम ट्रेनिङ दिएर हिँडिया छु म प्रशिक्षक भएर हिँडिया छु नि
र मैले तालिम दिदै ठाउँमा उहाँहरूले निरन्तरता दिएर आफ्नो स्थानीय उत्पादनलाई आफूसँग जोडेर कहिले पनि बेरोजगारी नबसौँ, आफ्नो ठाउँको कच्चा पदार्थ आफ्नै ठाउँमा प्रयोग गरौँ, यो पत्कर डढेर यसको झोल खरानी पनि इन्डियातिरै कड्थ्यो भने आज हाम्रो पैसामा परिणत भयो। हेर्नुहोस् त, एक पिस बराबर 12 पत्ता बराबर हामीले 10 रुपियाँ लिन सक्ने भयौँ। यस्तो प्राविधिहरू, यस्तो सिपहरू घर घरमा आइसकेपछि अब हामी विदेशतिर जान्छौँ, दिनभरि घाममा खट्दाखेरि केही रोजगार हामी नपाएर अर्काको देशमा तातो घाममा पसिना बगाएर रुँदै रुँदै जेलमा परेर उहीँ मरेर प्याकेज भएर पनि आउँछौँ नि हामी। हाम्रै देशमा बसेर हामीले उत्पादन गऱ्यौँ भने, देशमै बसेर उद्योग गर्दाखेरि हामीले यो विदेशसम्म पुर्याउँ। मैले पुर्याइसकेको छ सर हजुर, मैले मेरो हाम्रो उद्योगबाट यो सिन्धुलीको उत्पादनबाट अमेरिका पनि गएको छ, युरोप पनि गएको छ, म आफूलाई पनि विदेश भ्रमण पनि लगिसक्नु, मलाई मेरो मायाले त लानुभएको होइन सर, तर यो उद्योगी हो भनेर यसले केही गर्छ त्यसमा भनेर लानुभएको। तर राज्यले एउटा के गर्नुपर्छ भन्नुहुन्छ भने, नगरले, ओडाले, स्थानीय सरकारहरूले प्लास्टिक गाउँबाट निषेध गरिदिनुपर्छ। यहाँ दुना टपरी उद्योग खोल्नुहुन्छ, त्यो भोज भतेरमा प्लास्टिकको पेपर ल्याएर चलाउनुहुन्छ, यो सदुपयोगमा आयो सर? आएन। अनि उद्योगीलाई दुःख लाग्यो, यो उद्योग चलेन, प्लास्टिक पेपर बन्द गरिदिनुपर्छ, यो हाम्रो स्थानीय सरकारले हेरिदिनुपर्छ। उद्यमीलाई प्रोत्साहन दिनुपर्छ, केही गर्न सक्नुहुन्न, सालमा एकचोटि बोलाएर उद्यमी भेला राखेर उहाँहरूलाई एउटा प्रोत्साहन रूपमा प्रमाणपत्र मात्रै दिनुभयो भने पनि उद्यमी अगाडि बढ्छन्। प्रतिष्ठकले चाहिँ एकदम एकदम मिठो कुरो गर्नुभयो, र विदेशमा नजानुहोस् तपाईँले, स्वदेशमै चाहिँ अब रोजगारी सिक्नुहोस् भन्दै हुनुहुन्छ, र यहाँ आन्टीहरू हुनुहुन्छ, यहाँ टपरीकै विषयमा चाहिँ दर्शकबिन टपरीकै विषयमा चाहिँ उहाँले अब एकदम मिठास तरिकाले चाहिँ गीत गाउने प्रयास गर्दै हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म एकदम गीत पनि अब यहाँ टपरी सिक्नेहरूसँग पनि अब गीत गाउने प्रयास गर्दै हुनुहुन्छ। दर्शकबिन तपाईँहरूले देश विदेशबाट यतिखेर हेर्दै हुनुहुन्छ फास्ट न्युज टिभी, र तपाईँहरूले स्वागत छ तपाईँहरूले। अब यो टपरी अब यहाँ सिक्दै हुनुहुन्छ, सिक्दै हुने बेलामा पनि तपाईँहरूले अब गीत गाउने प्रयास गर्दै हुनुहुन्छ, र एकदम सुमधुर आवाज र मिठास तरिकाले चाहिँ यो टपरकै विषयमा र अरू गीतहरू पनि गाउन सक्नुहुनेछ। धन्यवाद सर। यो नगरले के गरो के गरो के गरो के गरो, रोजगारी त दिने नै सुरु गर्यो, वनमा फुल फुल वनमा फुल फुल माया जीवनमा नर्नु है भुल, वनमा फुल फुल माया जीवनमा नगर्नु है भुल। विदेश गए आँसुका धारा आँसुका धारा, टपरी गासे यी आउँछ डल्लर, वनमा फुल फुल वनमा फुल फुल माया जीवनमा नगर्नु है भुल, वनमा फुल फुल माया जीवनमा नगर्नु है भुल। धन्यवाद सर। हेरम दर्शक बिन, यहाँनिर यस्तो रमाइलो यो टपरी तालिममा यति मिठास तरिकाले गीत गाउनु भयो यहाँ आन्टीहरूले, एकदम मिठास तरिकाले टपरी पनि एकदम बिन्दास तरिकाले चाहिँ सिकिरहनु भएको छ। हस्त, नमस्कार।